गाई जेल छ हैन सेकेन्ड बेल हाम्रो अनि खाली छ क्लास हामी चाहिँ त चौरीतिर घुम्दै बसिराको कुन क्लब को लगाएर आएछ फुटबल पो खेलिरा रहेछ यार हे गाइस वेलकम टु माइ न्यू व्लग अहिले चाहिँ 5:15 भइसकेको छ हैन अनि गाइस भनौँ म चाहिँ अहिले उठिसकेको छु अनि अब चाहिँ म कलेज जाँदैछु गाइस अब म यहाँ कपडा चेन्ज गर्दैछु ए फ्यु मोमेन्ट्स लेटर अहिले चाहिँ होइन मैले चाहिँ फ्रेस चेन्ज गरिसकेँ अनि यहाँ हेर्न सक्नुहुन्छ अनि यता चाहिँ जुलमा भाइ सुतिरहेछ अनि देखाउँदिनँ अनि यहाँ सो अहिले चाहिँ 5:28 भइसकेको छ अनि एकदमै अँध्यारो छ होइन अहिले चाहिँ भर्खर 5:30 भइरहेछ अहिले यो हाम्रो घर अगाडिको दृश्यहरू बट अँध्यारो छ A few moments later. So guys, म चाहिँ यहाँ क्याम्पस आइसकेँ होइन नसक्नुहुन्छ अँध्यारो छ अहिले 5:45 होइन अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो क्याम्पसको दृश्यहरू सो अँध्यारो छ अहिले त हल्का उज्यालो हुन लागेको छ म माथि जाँदैछु है गाइज म चाहिँ यहाँ आइसकेँ हेर्न सक्नुहुन्छ होइन अनि फ्रन्ट बाटो पनि यहाँ माथि चाहिँ क्लियरै आउँदो रहेछ होइन गाइज यो चाहिँ हाम्रो होइन क्लास हाम्रो रुम 3-4 जति आएको छु हो केटाहरूमा म एक्लै छु गाइज अहिले चाहिँ होइन उज्यालो हुन लागिसक्यो माथिबाट यस्तो A few moments later. गाइज अहिले चाहिँ होइन सेकेन्ड बेल हाम्रो अनि खाली छ क्लास हामी चाहिँ त चौरीतिर घुम्दै बसिरहेको हामी कतिजना छौँ 5 होइन ए भेटर हाम्रो चाहिँ होइन सेकेन्ड बेल खाली भएकोले हामी घुम्दैछौँ यता चाहिँ हाम्रो क्यान्टिन होइन यतातिर अफिस कुन क्लब लगाएर आएछ फुटबल पो खेलिरहेको रहेछ यार A few moments later. गाइज आज चाहिँ फ्राइडे होइन अनि हाम्रो छुट्टी भइसक्यो अनि हामी अब घरतिर जाँदैछौँ म पनि जाँदैछु है गाइज म यहाँ आधी बाटो आइसकेँ गाइज हजुरहरूलाई होइन हाम्रो कलेज कस्तो लाग्छ होइन कमेन्ट गर्नुहोला अनि म चाहिँ हिँड्दै घर जाँदैछु अनि आज लच्छु पनि आएन कलेज अनि म एक्लै छु सो हिँड्दै जाँदैछु है गाइज क्वालिटी कस्तो आउँदैछ गाइज कमेन्ट गर ए फ्यु मोमेन्ट्स लेटर गाइज म चाहिँ घर आएर होइन अनि खानासाना खाएर बसिरहेको अनि अब चाहिँ म नुहाउँछु ए फ्यु मोमेन्ट्स लेटर गाइज अहिले चाहिँ होइन 2:45 होइन म चाहिँ बुवालाई क्याम्पस पुर्याइदिन आँटेको अब चाहिँ होइन ए फ्यु मोमेन्ट्स लेटर गाइज म चाहिँ यहाँ चोक आइसकेँ होइन अनि यहाँ चाहिँ गाडीको जाम छ हल्का यहाँ हेर्न सक्नुहुन्छ होइन गाडीहरूको जाम अनि उताबाट गाडीहरू आउँदैछ होइन अनि यताको गाडीहरूलाई रोकाइरहेको छ अहिले चाहिँ यहाँ चाहिँ ट्राफिक चाहियो होइन ए फ्यु मोमेन्ट्स लेटर गाइज म चाहिँ यहाँ क्याम्पसमा आएको छु होइन सो यहाँ चाहिँ 4:00 5:30 पार्ट टाइम काम गर्दैछु होइन अनि गाइज यहाँ अहिले चाहिँ कति बजिरहेछ 4:20 भइसक्यो हल्का ढिलो आएको होइन सो गाइज हाम्रो क्याम्पस अनि यता चाहिँ त्यो तल तलको रुमहरूमा सफा गर्छु होइन अनि सफा गर्छु म एक्लैले अनि 11-12 भाइ बहिनीहरूले चाहिँ एकदमै फोहोर गरिदिइराखेको हुन्छ गाइज आज चाहिँ त्यति साह्रो छैन होइन
सो आज चाहिँ त्यति साह्रो धुलो छैन, अरू दिन त कति धेरै धेरै धुलो हुन्छ। बेलुका भइसक्यो, राति हुन लाग्यो है गाइस।